Like guys, एउटा पार्सल आएको छ हैन पार्सल है एउटा पार्सल आएको छ वही जति मेरो माया अलिअलि गर्दा गर्दै तिम्रै हत्केलामा मैले ल्याइराखिदिए सबै तिम्रो हाँसोको दृश्यले मेरो खुसीलाई रूप दिन्छ तिम्रो अस्तित्वले नै मेरो अस्तित्वलाई अर्थ दिन्छ चिठीभित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई खोली पढिदेऊ जति भरेर पानाहरू मायाका कुरा लेखेर मनले जानेको सबै अक्षर यस्तो सरप्राइज के हो यो जोडेर भावनाहरू सबै पोखेर हैन सौंपिदिए यो मन अनबक्स गरिसकेँ मैले तर यो खोले खाना हैन इट्स भेरी नाइस यहाँ कति सिम पनि रहेछ त यसमा त सिम दुईटा तीनटा सिम छ भने ए एउटा चाहिँ सिम यो सिम दुईटा सिम छ भने हेर न पे मन्थली हो ए ल ल ल ओके थ्याङ्क यू सो मच है सिम अनबक्स दिस आइफोन 13 Pro Max है lightning cable power adapter and headphones sold separately support GSM oh छुट्टै पो किन्नु पर्ने रहेछ त्यसका बारे ल ओके I'll unbox this हरियो रहेछ त हरियो छ है ओके है यस्तो छ पागलहरू चार्जर चाहिँ हाल्दैन छ भने पागलहरू चाहिँ कसरी चार्ज गर्ने मैले यो चार्जर भन्दा त पिन पो रहेछ यार चार्जरै हाल्दैन छ